सम्पूर्णमा नमस्कार। हाम्रो शेयर नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आज चाहिँ मैले तपाईहरुसँग चाहिँ डिभिडेन्ड क्यापेसिटी अफ कमर्शियल बैंक अर्थात कुन बैंकले चाहिँ कति पर्सेन्टसम्म चाहिँ लाभांश दिन सक्ने क्षमता रहेको छ जुन चाहिँ 2077-78 क्वार्टर 4 को रिपोर्टको आधारमा चाहिँ कुन बैंकले कति पर्सेन्टसम्म चाहिँ लाभांश दिन सक्छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ मैले भिडियो लिएर आएको छु र अहिले चाहिँ लाभांशको सिजन चलिरहेको छ। सबै कम्पनीहरुले चाहिँ लाभांशको चाहिँ घोषणा धमाधम गरिरहेका छन् र तपाईहरुले चाहिँ यस भिडियोबाट चाहिँ कुन बैंकले चाहिँ कति पर्सेन्टसम्म चाहिँ लाभांश दिन सक्छ भनेर चाहिँ अगाडि नै तपाईले इन्भेस्टमेन्ट डिसिजन बनाउन सक्नुहुनेछ। राम्रो कम्पनीहरु चाहिँ घटेको बेलामा चाहिँ लाभांशको लागि चाहिँ तपाईले किनेर राख्न सक्नुहुनेछ। जुन चाहिँ यो 27 वटा कमर्शियल बैंकहरु मध्ये चाहिँ 6 वटा कमर्शियल बैंकहरुले चाहिँ लाभांश घोषणा गरिरहेका छन् र अब हामी चाहिँ विषयवस्तुतर्फ लागौं। र यो चाहिँ मैले इन्भेस्टो पेपर भन्ने साइटबाट लिएको हुँ र तपाईहरुलाई चाहिँ यसको मैले डिस्क्रिप्सनमा पनि यसको लिंक राख्दिने छु। तपाईहरुलाई पनि हेर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ अब चाहिँ हामी यसको चाहिँ डिभिडेन्ड पेइङ क्यापेसिटी चाहिँ कुन बैंकको कति छ रहेको छ भन्ने कुरा चाहिँ छलफल गर्छौं। जुनमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकको हाम्रो लिस्टेड रहेको छैन। नोबेल बैंकको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 4.14 अर्ब रहेको छ जसमा चाहिँ यसको पेड अफ क्यापिटल चाहिँ 13.84 अर्ब रहेको छ भने यसको चाहिँ डिभिडेन्ड पेइङ क्यापेसिटी चाहिँ 29.91% चाहिँ रहेको छ। यसले चाहिँ लाभांश चाहिँ 29.91% चाहिँ दिन सक्छ। यो चाहिँ अलिकति यताउता थपघट हुन सक्छ। र अर्को रहेको छ नेपाल बैंक। नेपाल बैंकको डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 3.49 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 12.63 अर्ब रहेको छ। यसले चाहिँ 27.63% चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता यसको रहेको छ। र अर्को रहेको छ एभरेस्ट बैंक। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 2.36 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 8.93 अर्ब रहेको छ भने यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 26.43% रहेको छ। र अर्को रहेको छ हिमालयन बैंक। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 2.16 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 10.68 अर्ब रहेको छ र यसको डिभिडेन्ड पेइङ क्यापेसिटी चाहिँ 20.22% रहेको छ र यसले चाहिँ लाभांश घोषणा गरिरहेको छ। यसले चाहिँ 21.38% चाहिँ बोनस शेयर र 4.62% क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 26% चाहिँ यसले टोटल लाभांश चाहिँ घोषणा गरेको छ। यसमा चाहिँ जस अलिकति थपघट हुन सक्छ र यसमा चाहिँ यो बढाएर दिएको छ। र अर्को रहेको छ सानिमा बैंक लिमिटेड। यसको चाहिँ 1.68 अर्ब चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट रहेको छ र 9.68 अर्ब चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ र यसको डिभिडेन्ड पेइङ क्यापेसिटी 17.36% रहेको छ। यसले पनि लाभांश घोषणा गरिरहेको छ र यसको चाहिँ 17% बोनस शेयर रहेको छ र 0.89% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 17.89% चाहिँ टोटल डिभिडेन्ड घोषणा गरेको छ। लगभग योसँग चाहिँ अलिकति मात्रै पोइन्टमा मात्रै चेन्ज रहेको छ। र अर्को रहेको छ एनआईसीआईसीआई बैंक लिमिटेड जसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 1.92 अर्ब रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 11.56 अर्ब रहेको छ र यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 16.61% रहेको छ। र अर्को रहेको छ प्राइम कमर्शियल बैंक लिमिटेड। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 2.66 अर्ब रहेको छ। यसको पेड अफ क्यापिटल चाहिँ 16.8 अर्ब रहेको छ भने यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 16.54% रहेको छ। र अर्को रहेको छ नेपाल बंगलादेश बैंक लिमिटेड। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 1.47 अर्ब रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 9 अर्ब रहेको छ भने यसले चाहिँ 16.33% चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता यसको रहेको छ। र अर्को रहेको छ एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 1.73 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 10.98 अर्ब रहेको छ र यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 15.76% रहेको छ। र अर्को रहेको छ एनएमई बैंक। यसको चाहिँ डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 2.33 अर्ब रहेको छ। यसको चाहिँ पेड अफ क्यापिटल चाहिँ 16.32 अर्ब रहेको छ भने यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 14.28% रहेको छ। र अर्को रहेको छ स्ट्यान्डर्ड चार्टर्ड बैंक। यसको डिस्ट्रिब्युटर प्रॉफिट चाहिँ 1.17 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 8.57 अर्ब रहेको छ र यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 13.65% रहेको छ। यसले पनि लाभांश घोषणा गरिरहेको छ र यसले चाहिँ 10% चाहिँ बोनस शेयर र 3.06% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 13.6% चाहिँ टोटल डिभिडेन्ड घोषणा गरेको छ। लगभग योसँग चाहिँ मिल्दोजुल्दो नै रहेको छ। र अर्को रहेको छ प्रभु बैंक। यसको चाहिँ 1.48 अर्ब चाहिँ
डिस्ट्रिब्युटेबल प्रोफिट रहेको छ 11.34 अर्ब चाहिँ पेड अफ क्यापिटल रहेको छ भने यसको डिभिडेन्ड क्षमता चाहिँ 13.5% रहेको छ। र अर्को रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 2.76 अर्ब रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 21.63 अर्ब रहेको छ भने यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 12.76। र अर्को रहेको छ सिटिजन बैंक। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 1.57 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 12.57 अर्ब रहेको छ। यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 12.49% चाहिँ रहेको छ र यसले पनि डिभिडेन्ड घोषणा गरिसकेको छ। यसले चाहिँ 12.913% चाहिँ बोनस शेयर र 3.089% चाहिँ क्याश पेमेन्ट गरेर टोटल चाहिँ 16% चाहिँ यसले लाभांश घोषणा गरेको थियो र यसको बुकलोड डेट पनि असोज 22 गते रहेको थियो र यसको चाहिँ बुकलोड डेट पनि सकिसकेको छ। र अर्को रहेको छ माछापुछ्रे बैंक लिमिटेड। यसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 1.13 अर्ब रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 9.5 अर्ब रहेको छ भने यसको चाहिँ डिभिडेन्ड क्षमता चाहिँ 12.49% रहेको छ र यसले पनि लाभांश घोषणा गरिसकेको छ। यसले चाहिँ 13.3% बोनस शेयर र 0.7% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 14% चाहिँ लाभांश घोषणा गरेको छ र यसले बुकलोज मिति चाहिँ कार्तिक 7 गते चाहिँ तोकेको छ। यदि तपाईहरुले यसको कार्तिक 6 गतेसम्म चाहिँ शेयर खरिद गर्नुहुन्छ अथवा होल्ड गर्नुहुन्छ भने चाहिँ तपाईले यसको लाभांश चाहिँ पाउन सक्नुहुनेछ। र अर्को रहेको छ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड। यसको चाहिँ 1.79 अर्ब चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट रहेको छ भने 16.25 अर्ब चाहिँ पेड अफ क्यापिटल रहेको छ। यसको डिभिडेन्ड क्षमता चाहिँ 12.25% रहेको छ। यसले पनि लाभांश घोषणा गरिसकेको छ। यसले चाहिँ 11.24% चाहिँ बोनस शेयर र 4.76% चाहिँ क्याश डिभिडेन्ड गरेर चाहिँ टोटल 16% चाहिँ घोषणा गरेको छ। र यसको र हिमालयन ब्याङ्कको चाहिँ यो सेकेन्डरी मार्केटमा चाहिँ अहिले कारोबार छैन यिनीहरुको मर्जर प्रोसेसले गर्दाखेरि चाहिँ। र अर्को रहेको छ बैंक अफ काठमाडौँ। यसको डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 1.12 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 9.65 अर्ब रहेको छ र यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 11.61% रहेको छ। र अर्को रहेको छ सिद्धार्थ बैंक। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 1.21 अर्ब रहेको छ। यसको पेड अफ क्यापिटल चाहिँ 10.96 अर्ब रहेको छ भने यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 11.4% रहेको छ। र अर्को रहेको छ मेगा बैंक। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 1.51 अर्ब रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 14.65 अर्ब रहेको छ। यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 10.31% रहेको छ। र अर्को रहेको छ लक्ष्मी बैंक। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 1 अर्ब रहेको छ। यसको पेड अफ क्यापिटल चाहिँ 10.69 अर्ब रहेको छ भने यसको डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 9.35% रहेको छ। र अर्को रहेको छ कुमारी बैंक लिमिटेड। यसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 1.9 रहेको छ। यसको पेड अफ क्यापिटल चाहिँ 13.87 अर्ब रहेको छ भने यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 7.86% रहेको छ र यसले पनि लाभांश घोषणा गरिसकेको छ। र यसले चाहिँ 6% बोनस शेयर र 2.67% चाहिँ क्याश डिभिडेन्ड गरेर टोटल चाहिँ 8.67% चाहिँ टोटल डिभिडेन्ड चाहिँ एनाउन्स गरेको छ। लगभग यो भन्दा अलिकति बढी चाहिँ रहेको छ। र एनसीसी बैंक रहेको छ अर्को। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 71 करोड रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 10.31 अर्ब रहेको छ र यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 6.89% रहेको छ। र अर्को रहेको छ सेन्चुरी कमर्सियल बैंक। डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 59 करोड रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 9.3 अर्ब रहेको छ भने यसको चाहिँ डिभिडेन्ड सक्ने क्षमता चाहिँ 6.53% रहेको छ। र अर्को रहेको छ सनराइज बैंकको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 6 करोड रहेको छ र यसको चाहिँ पेड अफ क्यापिटल चाहिँ 9.48 अर्ब रहेको छ भने यसको डिभिडेन्ड क्षमता चाहिँ 6.33% रहेको छ। र अर्को रहेको छ सिभिल बैंक। यसको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ 49 करोड रहेको छ र यसको पेड अफ क्यापिटल चाहिँ 8.64 अर्ब रहेको छ भने यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 5.67% रहेको छ। र अर्को रहेको छ नेपाल एसबीआई बैंक। यसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 33 करोड रहेको छ भने यसको पेड अफ क्यापिटल चाहिँ 9.49 अर्ब रहेको छ र यसको डिभिडेन्ड सक्ने क्षमता चाहिँ 3.48% रहेको छ। र यसको यो सोर्स भनेको चाहिँ अनअडिटेड क्वार्टर 4 रिपोर्ट्स 2017-18 को आधारमा चाहिँ यो चाहिँ एओए बैंकहरुले चाहिँ यति चाहिँ डिभिडेन्ड सक्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुसँग चाहिँ प्रस्तुत गरे। र यसको चाहिँ मैले डेटा चाहिँ तपाईहरु चाहिँ यसको चाहिँ लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु। र मैले यो भन्दा अगाडि चाहिँ स्थानीय बैंक भयो र माछापुछ्रे बैंकको कुमारी बैंकको र सिटिजन बैंकको चाहिँ
भिडियो बनाइसकेको छु, तपाईले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ लगानी गर्ने कि के गर्ने भन्ने कुरा पनि मैले त्यसमा चाहिँ भनेको छु। र तपाईले यो डाटाको आधारमा पनि कुन ब्याङ्कले चाहिँ कति % दिन सक्छ भनेर चाहिँ अगाडि नै चाहिँ तपाईले आफ्नो लगानी रणनीति पनि बनाउन सक्नुहुनेछ। पक्कै पनि तपाईलाई यो डाटाले अथवा मेरो यो भिडियोले चाहिँ पक्कै पनि हेल्प गर्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। र यस्तै विभिन्न शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरुको लागि चाहिँ हाम्रो शेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। म फेरि पनि यस्तै अपडेटहरु लिएर आउने छु। हस्त।